Hello, Namaste. Welcome in our channel again, Bhumi Village Vlogs. We are continue managing our farmhouse. Today, Jungle Man brother and his daughter came to help us. Please keep watching our video. Thank you. Namaste. पानी खाने निपारी आउसन कति बैमानी यो निकाल्नु ढुङ्गा हो र ओ देखि एके तल फेरि है गाडी यति यति है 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 यो पुना राम काम यति पर्दाले हो त्यस्तो दिन आयो खाइहाल्नु पर्यो
कोदोको छ्याङ घरमै बनाउनु भएको जिउरा पानीहरू كيف حالك؟ राम्रोसँग जानुस् खाजा खाएर गएको भन्थ्यो नि ब्रेक एउटा ब्रेक आउने हो कसम ब्रेक लगाउँदाखेरि पोक चाउमिन Yeah.
ترجمة
لانكو بويس ها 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 ايش
هذا هو أيش 10 12 थियो यो पहिले दुखाइ खै त अनि मेरो दात يا سلام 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 يا س
أنا